नमस्कार, आजको यस भिडियोमा म तपाईँहरूलाई क्लास ट्वेल्भको बोर्ड एक्जाम क्वेसन 2081 अन्तर्गतको सेट बी र सेट सीबाट कससिट भन्ने जुन छ त्यो कससिटको च्याप्टर, हुन त च्याप्टरको नाम युनिट अर आउटपुट कस्टिङ हो, तर अब सजिलो तरिकाले बुझ्ने हो भने कससिटको च्याप्टरबाट एउटा प्रब्लम सल्भ गरेर देखाउनेवाला छु। प्लिज राम्रोसँग भिडियो हेर्नुहोला। यो सेट बी र सेट सीको एउटै क्वेसन छ। अब यो क्वेसन नम्बर 22 रहेको छ। अब तपाईँलाई थाहा छैछ कि बोर्ड एक्जाममा यो क्वेसन नम्बर 22 कससिट च्याप्टरकै आइरह हुन्छ कि कससिट मात्र बनाउने आउँछ डिटेलमा, नभए कससिट र टेन्डर सिट, है कससिट र टेन्डर सिट अलिक छोटो छोटोवाला जुन छ त्यो बनाउने आउँछ। कससिट र टेन्डर सिट सँगै आयो भने कससिट अलिक छोटोवाला बनाउने खालको आउँछ त्यो क्वेसन, त्यो कुरा याद गर्नुहोस्। अब आजको यस भिडियोमा चाहिँ कससिट र टेन्डर सिट सँगै आयो भने कसरी प्रब्लम सल्भ गर्ने, योभन्दा अगाडि पनि राखिसक्या हो, यहाँ पनि हेर्नुहोला। अब यो क्वेसन कसरी र के गरेर गर्नुपर्छ राम्रोसँग प्र्याक्टिस गर्नुहोला। अब यहाँ हेर्नुहोस् के भनेको छ क्वेसन, एकचोटि पढौँ। अ फुड इन्डस्ट्री सोड द फ्लोइङ डिटेल्स अफ इट्स प्रोडक्सन फर द प्रिभियस इयर। अघिल्लो वर्षको एउटा फुड इन्डस्ट्री जुन छ, होइन फुड फ्याक्ट्री भनौँ न, हो त्यसले यहाँ प्रोडक्सनको इन्फर्मेसन दियो अरे अघिल्लो वर्षको। डाइरेक्ट मेटेरियल्स दियो, यहाँ हेर्नुहोस् डाइरेक्ट वेजेस दियो, फ्याक्ट्री ओभरहेड दियो, अफिस ओभरहेड भनेर दियो, ओभरहेड भनेको खर्च हो, कन्फ्युज नहुनुहोस्। अनि यहाँ तपाईँलाई के दिएन भन्दाखेरि सेलिङ ओभरहेड या डिस्ट्रिब्युसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन यो क्वेसनमा, ठिक छ। अब हेर्नुहोस् यहाँ अर्को के भनेको छ तलपट्टि, म जस्ट इङ्ग्लिस पार्ट मात्र पढ्छु है। यहाँ द इन्डस्ट्री वान्ट्स टु एस्टिमेट, एस्टिमेट कोटेसन कोटेड भन्ने त्यस्तो वर्ड आउने बित्तिकै तपाईँ बुझ्नुहोस् यो तलपट्टि इन्फर्मेसन, यहाँदेखि तलपट्टिको इन्फर्मेसन कससिटको नभएर टेन्डर सिटको लागि भनेर बुझ्ने। यही इन्फर्मेसन कहिलेकाहीँ झुकाउनुको लागि माथि देला, अनि यो इन्फर्मेसन कससिटको इन्फर्मेसन तलपट्टि देला, तपाईँ अलिकति केयरफुल हुनुहोस् है। ओलिस गोल्ड क्वेसन हेर्नुभयो भने एक दुईवटा क्वेसन त्यस्तो पनि छ है, टेन्डर सिटको इन्फर्मेसन माथि दिने अनि कससिटको इन्फर्मेसन तल दिने, त्यो कुरा पनि ख्याल गर्नुहोस् है। यसरी एस्टिमेट कोटेड कोटेसन भन्ने त्यस्तो खालको वर्डहरू आयो भने कन्फ्युज नहुनुहोस्, यो इन्फर्मेसन तपाईँको केसँग रिलेटेड भन्दाखेरि यो सबै मुनिसम्म इन्फर्मेसन टेन्डर सिटको लागि इन्फर्मेसन यहाँ माथिदेखि है त। अनि यो माथि जुन दिएको छ यो चाहिँ तपाईँलाई प्रिभियसको इयरको भनेर जुन दिएको छ यो इन्फर्मेसन भनेको चाहिँ कस्ट सिटको लागि इन्फर्मेसन। अब हेर्नुहोस् यहाँ के भनेको छ, द इन्डस्ट्री वान्ट्स टु एस्टिमेट द टोटल कस्ट एन्ड इट्स सेलिङ प्राइस फर नेक्स्ट लट, अर्को लटको लागि होइन, यहाँ तपाईँलाई के छ अर्को लट अर्को सामान उत्पादन गर्नको लागि यहाँ तपाईँलाई एस्टिमेसन दिएको छ क्या है, ल कति जति पर्न सक्छ त भनेर अनुमान दिएको क्या, एस्टिमेसन भने अनुमान यहाँ दिएको छ नेपालीमा होइन। द कस्ट डिपार्टमेन्ट एस्टिमेटेड द डाइरेक्ट कस्ट एज फलोज, डाइरेक्ट कस्ट यहाँ दियो अरे हेर्नुहोस्, डाइरेक्ट मेटेरियल 40,000, डाइरेक्ट वेजेस 30,000, यो टेन्डर सिटको लागि हो। ओभरहेड्स आर टु बी एलोकेटेड एज बिलो, ओभरहेड यानि कि खर्च कसरी एलोकेट गरेको छ हेर्नुहोस्। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस, फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको आधारमा। अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट, अफिस ओभरहेड फ्याक्ट्री कस्टको आधारमा। अब क्वेसनमा सेलिङ ओभरहेड छैन, नभए सेलिङ ओभरहेड र फ्याक्ट्री ओभर सरी सेलिङ ओभरहेड र अफिस ओभरहेडको जहिले पनि बेसिस के हुन्छ फ्याक्ट्री कस्ट नै हुन्छ। अब यहाँ सेलिङ ओभरहेड छैन अनि फ्याक्ट्री ओभरहेड क्वेसनको जहिले पनि प्राय यसको बेसिस डाइरेक्ट वेजेस नै हुन्छ है। क्वेसनमा फ्याक्ट्री ओभरहेडको बेस दिएको छैन भने डाइरेक्ट वेजेस, अफिस ओभरहेड सेलिङ ओभरहेडको बेस दिएको छैन भने क्वेसनमा जहिले पनि फ्याक्ट्री कस्ट नै हुन्छ बेस भनेर बुझ्नुहोस्, ठिक छ। अब अर्को छ हेर्नुहोस् यहाँ मुनाफा भनेको छ प्रफिट 20% अन सेल्स, 20% कस्ट प्राइस टोटल कस्ट भनेको छैन है, सेल्समा या सेलिङ प्राइसमा भन्यो भने के गर्ने अहिले तपाईँलाई भनौँला। अब यहाँ हेर्नुहोस् ए नम्बरमा के भनेको छ कस्ट सिट अफ प्रिभियस इयर, टेन्डर प्राइस फर नेक्स्ट लट, टेन्डर प्राइस भनेको त्यही लास्टमा आउँछ नि आन्सर त्यही हो यो। अब टेन्डर प्राइस कसरी निकालिन्छ, टेन्डर सिट बनाएर नेक्स्ट लटको लागि 4+4 भनेपछि यहाँ 4 मार्क्स 4 मार्क्स यसरी तपाईँलाई छुट्याएको रहेछ, यसलाई राम्रोसँग व्यापक रूपमा प्र्याक्टिस गर्नुहोला। अनि अर्को एउटा चिज प्लिज याद गर्नुहोस्, कहिलेकाहीँ यहाँ टेन्डर सिटको लागि भनेर डाइरेक्ट मेटेरियल्समा यहाँ के अरे र म्याट के अरे रेट अफ र मेटेरियल्स विल बी इन्क्रिज बाई वाज विल बी डिक्रिज बाई होइन वेजेस कस्ट विल बी इन्क्रिज बाई हो, यस्तो खालको क्वेसन पनि कहीँ कहीँ छ त्यहाँ ओलिस गोलमा। अब त्यस्तो खालको भिडियो पनि मैले बनाउनु चाहिँ बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर कस्ट सिटसँग रिलेटेड, नभए अर्को चाहिन्छ भने म अर्को पनि बनाउँछु
है तपाईँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ कुन सालको त्यो रेट जुन छ नि वेज रेट इन्क्रिज भयो डाइरेक्ट मेटेरियल इन्क्रिज भएको त्यस्तो कुन सालको तपाईँलाई बनाउनु पर्ने जस्तो लाग्छ भने तपाईँले कमेन्ट बक्समा त्यो सालको क्वेसन लेख्न सक्नुहुन्छ नेक्स्ट भिडियो म त्यसकै बनाइदिन्छु प्लिज टेन्सन नमान्नु होला है त ल अब हेर्नुहोस् अब सबभन्दा पहिला कस्ट सिट अब यो कस्ट सिट र टेन्डर सिट हामीलाई सँगै क्वेसनमा सोध्यो भने पार्टिकुलर्स एमाउन्ट एउटा मात्र बनाउनुहोस् तर कस्ट सिट डिटेलमा सोध्यो भने पार्टिकुलर्स एमाउन्ट दुईवटा बनाउने पर्छ ठिक छ ल अब यहाँ कस्ट सिट र टेन्डर सिट छ अब यो फर्मेट यसरी नै राम्रोसँग बनाउनु होला क्वेसन नम्बर लेख्न कहिले पनि नबिर्सनुहोस् आफ्नो एक्जाममा होइन ल अब यहाँ हेर्नुहोस् सबभन्दा पहिला के लेख्ने भन्दाखेरि यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस लेख्ने सँगै लेख्ने त हो नि पालै पिलो होइन डाइरेक्ट वेजेस भनेर लेख्ने ल डाइरेक्ट मेटेरियल्स डाइरेक्ट वेजेस अब डाइरेक्ट मेटेरियल्सको हेर्नुहोस् एमाउन्ट दिएको छ तपाईँलाई 180,000 त्यसपछि अर्को रहेको छ डाइरेक्ट मेटेरियल्स डाइरेक्ट वेजेसको एमाउन्ट 120,000 ल 120,000 ठिक छ अब यो दुईवटा जोड्ने 1,2,3,00,000 भयो ल यहाँ 3,00,000 लेख्ने ठिक छ अब यो डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस जोडेर आएको रिजल्टलाई हामी भन्छौँ प्राइम कस्ट डाइरेक्ट जोडेर आएकोलाई के भन्ने प्राइम कस्ट अब कहिलेकाहीँ के अरे डाइरेक्ट एक्सपेन्सेस चार्जेबल एक्सपेन्सेस दियो भने यही डाइरेक्टमै राख्ने हो डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेस भनेर राख्ने अनि प्राइम कस्ट निकाल्ने तर प्राय बोर्ड एक्जामको क्वेसन हेर्नुहोस् डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस या डाइरेक्ट लेबर नै दिइरह हुन्छ डाइरेक्ट एक्सपेन्सेस भन्दा पनि है त ल अब यसलाई जोड्दाखेरि यो भयो 3,00,000 प्राइम कस्ट अब प्राइम कस्टमा हामीले के जोड्ने भन्यो भने एड फ्याक्ट्री ओभरहेड जोड्ने फ्याक्ट्री ओभरहेड क्वेसनमा फ्याक्ट्री ओभरहेडै लेखाएको छ फ्याक्ट्री ओभरहेडै भनेर लेखौँ नभए फ्याक्ट्री ओभरहेडको अर्को नाम के पनि हो भन्दाखेरि वर्क ओभरहेड तपाईँलाई यहाँ क्वेसनमा वर्क ओभरहेड भन्यो भने पनि एउटै है फ्याक्ट्री ओभरहेड वर्क ओभरहेड एउटै ल फ्याक्ट्री ओभरहेड छ 60,000 जोडौँ सिम्पल छ के तपाईँको राम्रोसँग प्र्याक्टिस गर्नुहोस् न यो तपाईँको 8 आउँछ के धन्दा नमान्नुहोस् प्लिज तर प्र्याक्टिस त बसाल्नु पऱ्यो नि किनभने लेख्नै पर्छ लेख्नको लागि तपाईँको प्र्याक्टिस आवश्यकता पर्छ भिडियो मात्र हेरेर हुँदैन ल अब यो दुईवटा जोडौँ 3,60,000 भयो होइन नामै त कस्ट सिट लागतहरू खर्चहरूको सिट हो सबै खर्चलाई जोड्ने त हो ल अब यो फ्याक्ट्री ओभरहेड र प्राइम कस्ट जोडेर आएको जुन रिजल्ट छ 3,60,000 यसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट अथवा यसलाई वर्क कस्ट पनि भन्छ फ्याक्ट्री ओभरहेड र वर्क ओभरहेड एउटै फ्याक्ट्री कस्ट र वर्क कस्ट एउटै दुईवटामा एउटा नाम लेख्नुहोस् है त ल मैले लेखेँ फ्याक्ट्री कस्ट भनेर अब यो फ्याक्ट्री कस्ट आयो जुन छ 3,60,000 अब यसमा फेरि हामीले एड गर्नुपर्छ अब केलाई एड गर्ने भन्यो भने होइन सिरियल्ली त छ खर्चहरू अफिस ओभरहेड 36,000 जोड्ने अफिस ओभरहेड कहिलेकाहीँ अफिस ओभरहेड नदिएर एडमिनिस्ट्रेटिभ ओभरहेड मात्र भन्ला एउटै त हो लेख्नुहोस् यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड लेख्ने त हो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड होइन एउटै त हो ल अब अफिस ओभरहेड राखौँ यही दिएको छ 36,000 ल 36,000 यहाँ लेखौँ ठिक छ अब यो दुईवटालाई जोडौँ यो हुन्छ तपाईँको 3,639 भयो 96,000 ठिक छ ल 3,96,000 आयो अब यो 3,96,000लाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन बुझ्नुभयो कस्ट अफ प्रोडक्सन अब हेर्नुहोस् हामीलाई यहाँ क्वेसनमा अफिस ओभरहेड पछाडि सेलिङ ओभरहेड अथवा डिस्ट्रिब्युसन ओभरहेड या सँगै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिए भए यहाँ एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर लेख्थ्यौँ र यो कस्ट अफ प्रोडक्सन र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेर टोटल कस्ट निकाल्थ्यौँ अब आज हामीसँग यहाँ क्वेसनमा सेलिङ ओभरहेड नै छैन कि त्यही भएर यो कस्ट अफ प्रोडक्सन नै हाम्रो के हो टोटल कस्ट बुझ्नुभयो यो कस्ट अफ प्रोडक्सन नै हाम्रो के हो टोटल कस्ट भनेर बुझ्ने अब यो टोटल कस्ट आइसकेपछि यहाँ तपाईँलाई माथिपट्टि क्वेसनमा प्रफिट दिएको छ त अब यहाँ तपाईँलाई प्रफिट दियो भने यहाँ प्रफिट लेख्नुहोस् होइन नभए यहाँ धेरैजनाले सोध्नुहुन्छ यहाँ मुनि यो जुन 20% अन सेल्स भनेर दिएको छ प्रफिट अब यो कस्ट सिटमा राख्ने कि नराख्ने भन्ने खालको कुरा गर्नुहुन्छ होइन कन्फ्युज
हुनुहुन्छ कोही स्टुडेन्टहरू, तपाईँलाई यो 20% प्रफिट भनेर जुन छ यो यहाँ टेन्डर सिटमा दिएको, अब यही 20% नाफा खाने त हो नि खास। त्यही भएर तपाईँले यो 20% प्रफिट यहाँ देखाउँदा पनि केही फरक पर्दैन, नभए तपाईँले यहीँनिर यो कस्ट सिटलाई यहीँनिर तपाईँले अन्त्य गर्न पनि सक्नुहुन्छ के, बुझ्नुभयो? किनभने यहाँ माथि तपाईँलाई छुट्टै कस्ट सिटको लागि यहाँ प्रफिट भनेर दिएको त छैन छुट्टाएर, होइन? अब यहाँ मुनि दिएको छ 20% अन सेल्स भनेर दिएको छ भने तपाईँलाई लेख्न मन लागेको छ भने यही कुरा यहाँ एड प्रफिट भनेर अनि पछि सेल्स भनेर निकालेर गर्न पनि सक्नुहुन्छ। नभए माथि नदिएको कारणले यो कस्ट अफ प्रडक्सन यानि कि टोटल कस्ट जुन आएको छ 396,000 यसलाई नै इन गरे पनि हुन्छ। ल, अब यति गरिसकेपछि यहाँनिर क्लोज गरौँ, होइन, यहाँनिर क्लोज गरिदिउँ र एक्स्ट्रा लाइनलाई मेट्दिउँ। यो भयो हाम्रो कस्ट सिट, लागतहरूको सिट। अब यो जुन छ एक्स्ट्रा लाइन यसलाई मेटौँ, होइन, एक्जाममा पनि मेट्ने बानी गर्नुहोस् एक्स्ट्रा लाइनहरू। अब यो पछाडि के गर्ने भने, अब यो पछाडि हामीले गर्ने त टेन्डर सिट हो। बी नम्बरमा त तपाईँलाई ए नम्बरको कस्ट सिट पछाडि दोस्रोमा त टेन्डर प्राइस भनेको छ, यानि कि टेन्डर सिट नबनाइकन त टेन्डर प्राइस निस्किँदैन हो। अब त्यो टेन्डर सिट बनाउनुको लागि हामीलाई यहाँ के को आवश्यकता पर्छ भन्यो भने, हेर्नुहोस् त, टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल 40,000, डाइरेक्ट वेजेस 30,000, यहाँ त एमाउन्टै दिएको छ। कुनै कुनै क्वेसनमा एमाउन्ट दिँदैन, त्यस्तो खालको पनि क्वेसन तपाईँलाई चाहिएको छ भने मैले अघि भनिसकेँ, कमेन्ट बक्समा लेख्नुहोस् कुन चाहिँ सालको गर्ने भनेर, होइन? ल, अब यहाँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस त छ टेन्डर सिटको लागि, तर यहाँ हेर्नुहोस् त तलपट्टि ओभरहेड कसरी एलोकेट गरेछ, बाँडफाँड गरेछ, हेर्नुहोस् यहाँ फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको बेस मानेर गर अरे, अफिस ओभरहेडको फ्याक्ट्री कस्टको बेस मानेर हिसाब गर अरे, के भने मतलब पर्सेन्ट निकाल अरे। अब पर्सेन्ट निकालौँ, यो कस्ट सिट सिद्धिने बित्तिकै यसको मुनिपट्टि पर्सेन्ट निकालौँ। सबभन्दा पहिला कसको पर्सेन्ट निकाल्ने भन्दाखेरि यसरी पर्सेन्ट लेख्नुहोस्, पर्सेन्ट अफ कसको निकाल्ने, फ्याक्ट्री ओभरहेडको, पर्सेन्ट अफ फ्याक्ट्री ओभरहेड, ओभरहेड अन द बेसिस अफ, अन द बेसिस अफ, क्वेसनले कुन बेस मान भनेको छ, हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेस, त्यही भएर यहाँ लेख्ने अन द बेसिस अफ डाइरेक्ट वेजेज इक्वल्स टु भनेर लेख्ने, होइन, यहाँ इक्वल्स टु भनेर लेखेँ मैले। अब म मुनि लेख्छु के लेख्ने भने, हामीले पर्सेन्ट कसको निकाल्न लाग्यो, फ्याक्ट्री ओभरहेडको, त्यही भएर फ्याक्ट्री ओभरहेडलाई माथि राख्ने, फ्याक्ट्री ओभरहेड डिभाइड बाई बेस के हो भने डाइरेक्ट वेजेस, त्यही भएर डाइरेक्ट वेजेसलाई यहाँ मुनि राखौँ। ल, डाइरेक्ट वेजेस इन्टु 100 भनेर लेख्ने, पर्सेन्ट नलेख्नुहोस् है, 100 मात्र लेख्नुहोस्, लास्टमा आन्सर चाहिँ पर्सेन्टमा लेख्ने। अब यो पछाडि फ्याक्ट्री ओभरहेड यहाँ कति छ भने, हेर्नुहोस् न, फ्याक्ट्री ओभरहेड हामीले यहाँ यो पर्सेन्ट जहिले पनि कस्ट सिट हेरेर पर्सेन्ट निकाल्ने है, कस्ट सिटबाट पर्सेन्ट निकाल्ने हो है। ल, के गर्ने रे, फ्याक्ट्री ओभरहेडको यहाँ माथिको फ्याक्ट्री ओभरहेड कति छ, 60,000, त्यो लेख्ने, 60,000 डिभाइड बाई डाइरेक्ट वेजेस कति छ भन्नु, डाइरेक्ट वेजेस हेर्नुहोस् त कस्ट सिटमा कति छ, 120,000, अब लेखौँ 120,000, ठिक छ, पक्नुहोस् है, 60,000 अनि माथि कति छ, 120,000, ल, 120,000 इन्टु 100, ल, यसलाई हिसाब गरौँ, 50% आउँछ कि जस्तो लाग्छ, 60,000 भएर, ल, एनिवे 60,000 इन्टु 100 डिभाइड बाई 120,000, ल, यो आउँछ 50%, 50, अब आन्सर चाहिँ पर्सेन्टमा लेख्ने, ठिक छ। अब यही 50% युज गरेर फ्याक्ट्री ओभरहेड निकाल्ने एकछिनमा टेन्डर सिट गर्दाखेरि। अब दोस्रो कसको पर्सेन्ट निकाल्ने भन्यो भने, अब दोस्रोमा हामीले निकाल्ने अफिस ओभरहेडको पर्सेन्ट कसलाई बेस मानेर भन्दाखेरि, फ्याक्ट्री कस्टलाई बेस मानेर, अब लेख्ने पर्सेन्ट अफ अफिस ओभरहेड, सिम्पल छ है, प्र्याक्टिस गर्नु, सिम्पल भए पनि कहिलेकाहीँ बिग्रिन सक्छ, प्र्याक्टिस नगरी हुँदैन। ल, पर्सेन्ट अफ अफिस ओभरहेड अन द बेसिस अफ, अन द बेसिस अफ के भनेको छ, बेस, अन द बेसिस अफ क्वेसनमै भनेको छ क्लियरली, फ्याक्ट्री कस्ट इक्वल्स टु भनेर लेख्ने। अब कसको पर्सेन्ट निकाल्न, अफिस ओभरहेडको, त्यही भएर यहाँ लेख्ने अफिस ओभरहेडलाई माथि न्युमिरेटरमा, अफिस ओभरहेड डिभाइड बाई बेस कला मान भनेको छ क्वेसनले फ्याक्ट्री कस्ट, ल, यहाँ लेख्ने फ्याक्ट्री कस्ट, ल, फ्याक्ट्री कस्ट इन्टु 100, अब इक्वल्स टु लेखौँ, अफिस ओभरहेड कहाँबाट लेख्ने भने झुक्किनु भएन, अफिस ओभरहेड यही
पर्सेन्ट निकाल्ने अघि भनिसक्यो कि पर्सेन्ट निकाल्ने जहिले पनि कस्ट सिटबाट पर्सेन्ट निकाल्ने हो कि कस्ट सिटको हेल्पले. ल अब कस्ट सिटमा हेर्नुहोस् त हाम्रो अफिस ओभर हेड कति छ, अफिस ओभर हेड 36,000. ल यही लेख्ने 36,000 डिभाइड बाई अब फ्याक्ट्री कस्ट हेर्नुहोस् यहाँ फ्याक्ट्री कस्ट कति छ, फ्याक्ट्री कस्ट हेर्नुहोस् है फ्याक्ट्री कस्ट छ 360,000 त्यही लेख्ने यहाँ 360,000 इन्टु 100 अब निकालौँ पर्सेन्ट कति आउँदो रहेछ हेरौँ 36,000 ल 36,000 इन्टु 100 डिभाइड बाई 360,000 360,000 10% होला ल 360,000 यो आयो 10% ठिक छ ल अब हेर्नुहोस् प्लिज सबैजना कतिजनाको यो डाउट पनि छ र कमेन्ट बक्समा मलाई सोध्नु पनि भएको थियो के कुरा याद गर्नुहोस् भन्दाखेरि पर्सेन्ट निकाल्दाखेरि तपाईँको के गरी पोइन्टमा आन्सर आएको छ भने चाहे फ्याक्ट्री ओभरहेडको पर्सेन्ट होस् चाहे अफिस ओभरहेडको पर्सेन्ट होस् पोइन्टमा आएको छ भने टेन्डर सिटसँग तपाईँको बुकमा जुन छ नि ओलिज गोलमा दिएको बुकसँग आन्सर तलमाथि 10-15 रुपियाँ 15-20 रुपियाँ तलमाथि पर्न नि सक्छ. पर्यो भन्दैमा नातिनुहोस् पोइन्टले गर्दाखेरि अलिकति 10-15 रुपियाँ तलमाथि आन्सर आयो भने त्यसले मिस्टेक हुँदैन के त्यसलाई मिस्टेक मानिँदैन मार्क्स काटिँदैन त्यो कुरा दिमागमा राख्नुहोस् ढुक्कसँग है प्लिज त्यो विश्वास गर्नुहुन्छ नि पक्कै पनि होइन. अब यहाँ हेर्नुहोस् यहाँ त पर्सेन्ट 50% यहाँ मुनिको पर्सेन्ट 10% भनेपछि एक्ज्याक्ट रिजल्ट आउँछ क्या सबको आन्सर एउटै आउँछ. तर यहाँ पर्सेन्ट पोइन्टमा या यहाँ पनि पोइन्टमा आइदियो भने चाहिँ अलिकति तलमाथि आन्सर फरक पर्न सक्छ साथीसाथी बिच पनि होइन बुकको आन्सरसँग पनि. किन भने पोइन्टमा आन्सर आयो भने कसैले डेसिमल पछाडि पोइन्ट पछाडि दुईवटा डिजिट लिएला कहिले तिनवटा कहिले एउटा कहिले राउन्ड अफ फिगर राख्ला त्यही भएर आन्सर तलमाथि होला. प्लिज टेन्सन नमान्नुहोस् आन्सर करेक्ट मानिन्छ त्यसलाई ठिक छ. ल अब यो पछाडि मैले अर्को पेजमा यहाँ टेन्डर सिटको लागि फर्म्याट तयार गरेको छु. यो भयो टेन्डर सिट नेक्स्ट लट अर्को लटको लागि फर्म्याट सेम कस्ट सिटको जस्तै फर्म्याट सेम पार्टिकुलर्स एमाउन्ट एउटा होइन माथि टेन्डर सिट फर नेक्स्ट लट भनेर क्वेसनमा रिक्वायर्डमा सोधे भएर मैले त्यही लेखेँ. अब क्वेसनमा दिएको डाइरेक्ट मेटेरियल्स र डाइरेक्ट वेजेसलाई राखौँ ल डाइरेक्ट मेटेरियल्स चाहिँ हेर्नुहोस् 40,000 त्यही लेख्ने त हो टेन्डर सिटको लागि इन्फर्मेसन भनेर अघि मैले भनिसकेँ ल डाइरेक्ट मेटेरियल्स ठिक छ. अब यो डाइरेक्ट मेटेरियल्स कति छ भन्यो भने क्वेसनमा छ डाइरेक्ट मेटेरियल्स यो के अरे यो एस्टिमेटवाला कोटेसन कोटेड भनेको बेलामा जहिले पनि टेन्डर सिटको लागि भनेर बुझ्ने यहाँ छ डाइरेक्ट मेटेरियल्स 40,000 40,000 त्यसपछि अर्को रहेको छ डाइरेक्ट मेटेरियल्स डाइरेक्ट वेजेस 30,000 डाइरेक्ट वेजेस 30,000 अब यो दुईवटालाई जोड्ने सेम कस्ट सिटको त हो नि सेम ल यो दुईवटालाई जोडौँ 70,000 अब अघि हामीले कस्ट सिटमा जे लेखाएको थियो त्यही लेख्ने त हो नि यो दुईवटा डाइरेक्ट डाइरेक्ट जोड्यो भने के हुन्छ प्राइम कस्ट यहाँ प्राइम कस्ट भनेर लेख्नुहोस् तपाईँलाई यहाँ एबिसिडी प्राइम कस्टमा ए अर्कोमा बी सी त्यो लेख्नु छ भने लेख्नु भए नि हुन्छ केही फरक पर्दैन नलेख्दा पनि केही फरक पर्दैन. ल अब यो प्राइम कस्टमा हामीले अब के जोड्ने भन्दाखेरि एड गर्ने फ्याक्ट्री ओभरहेड भनेर लेख्ने ठिक छ. अब फ्याक्ट्री ओभरहेड त लेख्ने होइन फ्याक्ट्री ओभरहेड्स ल प्लुरलमै लेखौँ. अब फ्याक्ट्री ओभरहेड भनेर माथिको यो कस्ट सिटको सार हुन्छ त कस्ट सिटको इन्फर्मेसन सार हुन्छ हुँदैन है. अब फ्याक्ट्री ओभरहेड यहाँ डाइरेक्ट वेजेसको बेस मानेर निकाल भनेको छ नि त फ्याक्ट्री ओभरहेड यो टेन्डर सिटको लागि एस्टिमेसन गर्ने बेलामा अनुमान गर्ने बेलामा त्यही भएर अघि हामीले फ्याक्ट्री ओभरहेडको डाइरेक्ट वेजेसको आधारमा हामीले पर्सेन्ट निकालेको थियो हेर्नुहोस् पर्सेन्ट कति निकाले 50%. अब यो 50% गर्ने कसको 50% डाइरेक्ट वेजेसको अब 50% गरौँ डाइरेक्ट वेजेसको 50% कसको भन्दाखेरि डाइरेक्ट वेजेसको डाइरेक्ट वेजेस खोइ भन्यो भने अब कस्ट सिट हेरेर बस्ने होइन डाइरेक्ट वेजेसको 50% गर्ने कहाँको डाइरेक्ट वेजेस भन्दाखेरि टेन्डर सिटको डाइरेक्ट वेजेस. अब तपाईँले कस्ट सिट हेर्ने होइन कस्ट सिटबाट हेरेर पर्सेन्ट निकाल्ने जति पर्सेन्ट आउँछ क्वेसनले अब डाइरेक्ट वेजेसको आधारमा निकाल भनेपछि तपाईँको यो टेन्डर सिटमा जति छ डाइरेक्ट वेजेस त्यसको 50% गर्ने ल 30,000 50% बुझ्नुभयो है यो माथिको 30,000 50% गर्नुहोस् 50% भने आधा हो 30,000 आधा कति हुन्छ 15,000 ठिक छ. अब यो दुईवटालाई जोडौँ 70 र 15 कति भयो 85,000 यसरी लेख्ने
ठीक छ ल अब यो पछाडी यहाँ लेखौ फ्याक्ट्री ओभरहेड र प्राइम कस्ट जोडेको रिजल्टलाई हामी भन्छौ फ्याक्ट्री कस्ट अघि छलफल गरिसकेको हो यसलाई भन्छौ हामी के फ्याक्ट्री कस्ट भनेर लेखौ ल फ्याक्ट्री कस्ट 85,000 आइहाल्यो ल अब यो पछाडी अब हामीले के लेख्ने भने यो पछाडी हामीले लेख्ने फेरि एड अब अघि हामीले फ्याक्ट्री ओभरहेड पछाडी के जोडेका थियौ अफिस ओभरहेड अब लेख्ने अफिस ओभरहेड्स भनेर लेख्ने अब अफिस ओभरहेडमा नि अघि नै फ्याक्ट्री ओभरहेडमा गरे जस्तो गरेर गर्ने हो सेम के गर्ने भने अगाडिबाट पर्सेन्ट हेर्ने हेर्नुहोस् त पर्सेन्ट कति छ 10% यो बेस के को आधारमा निकालेको हामीले फ्याक्ट्री कस्टको आधारमा त्यही भएर 10% अफ फ्याक्ट्री कस्ट गर्ने कहाँबाट टेन्डर सिटबाट ल गरौँ 10% अफ फ्याक्ट्री कस्ट 10% अफ फ्याक्ट्री कस्ट खोइ फ्याक्ट्री कस्ट भने टेन्डर सिटको फ्याक्ट्री कस्ट कति छ हेर्नुहोस् 85,000 उता कस्ट सिटको हेर्ने होइन नि टेन्डर सिटको फ्याक्ट्री कस्ट हेर्ने ल टेन्डर सिटको फ्याक्ट्री कस्ट कति छ 85,000 10% अफ 85,000 लेख्ने अब 85,000 को 10% गर्दा हुन्छ 8,500 अब यो 8,500 र माथिकोलाई जोडौँ 85,000 प्लस 8,500 यो आउँछ तपाईँको 93,500 ठिक छ अब यो 93,500 अघि नै मैले भनेको थिएँ यसलाई हामी भन्छौँ खास त कस्ट अफ प्रोडक्सन तर यो क्वेसनमा तपाईँलाई अघि नै मैले भनेको थिएँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भएको भए हामीले यहाँ एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड गर्नु पर्थ्यो तर त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन सेलिङ पनि छैन डिस्ट्रिब्युसन पनि छैन भन्छ यही कस्ट अफ प्रोडक्सन नै हाम्रो के हो टोटल कस्ट है कस्ट अफ प्रोडक्सन स्ल्यास टोटल कस्ट लेख्नु पनि हुन्छ नभए यो नलेखेर सिधै टोटल कस्ट लेखे नि भयो किनभने सेलिङवाला खर्च छैन अब यो पछाडि के गर्ने भन्दाखेरि एड प्रफिट अब प्रफिट जोड्ने ल अब जोडौँ प्रफिट यहाँ प्रफिट भनेर लेखौँ ठिक छ अब प्रफिट कसरी निकाल्ने भने अब यहाँ तपाईँलाई दिएको छ नि इन्फर्मेसन हेर्नुहोस् त यहाँ प्रफिट 20% अन सेल्स भनेको छ सबभन्दा पहिला उयो टोटल कस्ट लेख्ने यहाँ म सिकाइदिन्छु यहाँ हेर्नुहोस् 93,500 हाम्रो जहिले पनि टोटल कस्ट यही लेख्ने पहिला जति टोटल कस्ट आउँछ यहाँ लेख्ने पहिला इन्टु अब हाम्रो दिएको पर्सेन्ट कति हो हेर्नुहोस् त 20% भनेको छ 20 लेखौँ पर्सेन्ट भनेको डिभाइड बाई 100 20% भनेको कति हो 20 डिभाइड बाई 100 अब हेर्नुहोस् के गर्ने यहाँ क्वेसनमा के गरी 20% अन टोटल कस्ट अन कस्ट प्राइस होइन त्यो भनेको भए क्वेसनमा 20% अन टोटल कस्ट या 20% अन कस्ट प्राइस भनेर क्वेसनमा दिएको भए यति नै गर्नु पर्थ्यो 93,500 इन्टु 20/100 गर्नु पर्थ्यो तर यहाँ क्वेसनमा तपाईँलाई 20% अन सेल्स भनेको कारणले तपाईँले यहाँ के गर्ने 100 माइनस यो दिएको रेट जति छ पर्सेन्ट प्रफिटको त्यो गर्ने है अनि कहिलेकाहीँ यहाँ अन सेल्स नभनेर अन सेलिङ प्राइस पनि भन्नसक्छ अन सेलिङ प्राइस भने पनि अन सेल्स भने पनि तपाईँले यहाँ के गर्ने 100 माइनस जति माथि पर्सेन्ट दिन्छ नि गिभन पर्सेन्ट त्यसलाई माइनस गर्ने है ल यसलाई ब्राकेट क्लोज गरौँ अब यसको क्यालकुलेसन गरौँ यो कुरा याद गर्नुहोस् तपाईँको हिसाब बिग्रिँदैन ल 93,500 इन्टु 20 अनि डिभाइड बाई 100 माइनस 20 कति हो 80 यो आउँछ तपाईँको 23,375 है ल यहाँ लाइन ताने मैले अब यो पछाडि के गर्ने भने यो प्रफिट र माथिको यो टोटल कस्ट जोड्ने ल जोडौँ एड भनेपछि त जोड्नु पऱ्यो होइन लस भए त अब घटाउनु पर्थ्यो तर तपाईँलाई प्रफिटकै क्वेसन दिन्छ प्राय त्यही भएर एड प्रफिट नाफा त जोड्ने हो नि त होइन ल अब 20,375 93,500 जोडौँ 93,500 अब यो आयो 1,16,875 आयो यति आन्सर आयो है अब यही नै आन्सर आउँछ तपाईँको पनि किनभने अघि नै मैले भनेको थिएँ यहाँ पर्सेन्ट पोइन्टमा आएको छैन सबको आन्सर एउटै एक्ज्याक्ट आउँछ ल 1,16,875 अनि यो जुन आन्सर आएको छ यो दुईवटा जोडेर यसलाई हामी के गरी कस्ट सिट भइदियो भए सेल्स भनेर लेख्न पाइन्छ या सेल्स रेभिन्यू सेलिङ प्राइस भनेर लेख्न पाइन्छ तर टेन्डर सिटमा चाहिँ यो लास्टमा आउने आन्सरलाई हामी सेल्स लेख्दैनौँ हामी लेख्छौँ कि टेन्डर प्राइस कि नभए कोटेसन प्राइस भनेर लेख्छौँ
बुझ्नुभयो? टेन्डर प्राइस कि कोटेसन प्राइस। अब यहाँ क्वेसनमा तपाईँलाई टेन्डर प्राइस फर नेक्स्ट लट भनेको छ, टेन्डर प्राइसै लेख्नुहोस्, जे सोधेको छ त्यो लेख्नुहोस् होइन। ल, यो गरिसकेपछि फर्म्याटलाई क्लोज गरौँ र यो भयो फुल सोलुसन कस्ट सिट र टेन्डर सिटको, यो सेट बी सेट सी अनुसारको क्वेसन, लास्ट क्वेसन, लङ क्वेसन, लङ आन्सर क्वेसन। यति गर्नुहोस्, बोर्ड एक्जाममा लङ क्वेसन 19.2 मिनट्स भनेको मतलब 19 मिनटमा तपाईँले सिद्धाउनु पर्छ, 19.2 आउन चाहिँ, तर 19 मिनटमा सिद्धाउनुहोस्। प्र्याक्टिस गर्दा गर्दा 19 मिनटभन्दा कममै सिद्धाउन सक्नुहुन्छ क्या, त्यति छोटो छ, तपाईँले थाहा पाइहाल्नुभयो। ल, प्लिज, यो भिडियो कस्तो लाग्यो होला, मन परेमा लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाईँलाई केही कन्फ्युजन लागेको क्वेसन छ भने प्लिज अब मिलाएर म त्यो भिडियो बनाउँछु। प्लिज कुन सालको क्वेसन गर्ने हो कमेन्ट बक्समा लेखिदिनु होला है। एउटै खालको क्वेसन चाहिँ प्लिज नभन्नु होला, एउटै खालको क्वेसन त मैले गरिसकेको हुन्छु अनि सेम क्वेसन गर्दाखेरि त्यसले टाइम मात्र वेस्ट है। त्यही भएर अलिकति फरक किसिमको क्वेसन छ भने प्लिज कमेन्ट बक्समा छोड्नुहोस्, म त्यसलाई अर्को भिडियो बनाउँदाखेरि म त्यसलाई कभर गर्छु। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। आजको लागि यति नै, नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोस्। बाई बाई।